नैना कुवेट सिटी टावर खजुरै खजुरको बोर्ड चाहिँ यता छ तल अघि चौक हेर्दै गरेको चौक तल हेर्न न कस्तो देखिरहेको छ गाइज हेर्न सक्नुहुन्छ होइन यो चाहिँ कुवेतको सबैभन्दा ठुलो होइन टावर हो होइन भिडियो गर्न पनि अलिक डर लाग्छ है सो हेलो एन्ड नमस्ते एभ्री वान वेलकम ब्याक हाम्रो ब्लगमा फेरि पनि स्वागत छ अनि आज चाहिँ हामी यता कुवेत सिटीतिर यसो घुम्न आएको छु दाइ र म दाइ अगाडि जानुभयो अनि बबल टावरहरू छ दायाँ बायाँ हेर्न एकदमै जरुरी हुन्छ कुवेतमा गाडीहरू त्यस्तै बिल्डिङहरू त्यस्तै ठुलो छ बल्ल बल्ल रुखसुख हेर्न पाएँ है यो चाहिँ अन्डरग्राउन्ड पार्किङ रहेछ यार माथि पनि पार्किङ गर्न सकिने रुखहरू हेर्न सक्नुहुन्छ बिल्डिङ त आमामामा यो बिल्डिङ हेर्नु न यसरी हेर्नुपर्छ गर्मी चाहिँ जे होस् बवाल हुन्छ एकैछिनमा पसिना बनाइदियो मलाई चाहिँ खजुरको बोटहरू है टक्क के हो गाडीहरू बवाल हिँड्छ होइन यता पनि छ यो बिल्डिङ चाहिँ ओपर क्या यसरी हेर्दा पनि भ्याउँदिन म हामी चाहिँ उतापट्टि जानुपर्ने हो हुन्छ है रोड भिआइपी टोइलेट मेन कसरी खोल्ने हो पानी यसो गऱ्यो भने चुन्छ अटोमेटिक सेन्सर होला बन्द ए आफै हुने रहेछ यसो गऱ्यो भने पानी निक्लिन्छ यसो गऱ्यो भने छोड्यो भने बन्द मल घुम्दै थिएँ होइन अब भिडियो गर्न त्यस्तो गाह्रो पर्छ होइन यतातिर अब यो चाहिँ सिटी आइसकेको टावर हेर्न सक्नुहुन्छ देखिँदैन मोबाइल पुरै ढल्काउँदा पनि यत्रो ठुलो टावर छ होइन अनि भित्र अलिक भिडियो सिडियो गर्न पनि लास्टै डर लाग्ने क्या अनि यो त्यहाँ पानी छ नि उफ यो पानीमा चाहिँ फुर्रो हुन्छ है टिभी हेर्नु टिभी गाइज कसम बिस्तारै हामीले टार पाएपछि अनि घुम्ने हो अहिले त यसो झलकहरू हेर्दैछु आफै कता कता के जाने होइन डबल बस दुई तले बस यो दुई तले बस होइन टक्क बस्ने सुविधा चाहिँ केही छैन यसरी टक्क बस्ने हो अनि फोटोसोटो खिच्ने हो टक्क यसरी पछाडि है मल लास्टै ठुलो छ है अलिक डर लाग्छ क्या उता देखाउन होइन सुरुचोटिमा अब सबैजना खाइरहेको छ बसिरहेको छ होइन भिडियोमा क्याप्चर गर्न पनि अनि बोल्न पनि जानिँदैन नि त के बोल्ने कसो बोल्ने होइन त्यही भएर क्या यस्तो छ बबाल तल बसेर चाहिँ यो बिल्डिङको थोपडा त्यही पनि देखेन ठुलो छ मान्छेहरू तल यता माथि तल माथि यो गाइस अब घुम्दैछु बिस्तारै आफूले आँखाले हेरेको कुरोहरू चाहिँ हेर्दैछु यसो यता देखिदिन्छु तपाईँहरूलाई गाइज हेर्न सक्नुहुन्छ होइन यो चाहिँ कुवेतको सबैभन्दा ठुलो होइन टावर हो होइन भिडियो गर्न पनि अलिक डर लाग्छ है ठाउँ त्यस्तै छ मान्छे नै मान्छे छ यत्रो ठुलो छ हामी त अझै माथि गएर आएको होइन ए हो अलिअलि गर्दैछु चट्ट चुट्ट होइन यहाँ कुवेत लेखेको यो पनि छ है टक्क यहाँ उल्टोबाट कुवेत हो है दाइ चाहिँ पुरा फोटो खिच्दै हुनुहुन्छ यस्तो छ पुरै चिसो न चिसो हामी चाहिँ माथिबाट होइन यो बिल्डिङबाट तल झऱ्यौँ होइन तल झरिसकेपछि होइन हेर्दा मलाई सानो लाग्यो होइन तर यो साइड होइन क्या यो साइड यो बिल्डिङको चाहिँ होइन यता हेर्न सक्नुहुन्छ है यी क्यामेरा मैले पुरै सुताइसकेको छु है यस्तो छ भ्यू है यस्तो छ बिल्डिङ यति माथि छ ओ माई गड गाडीहरू यता पार्क गर्ने घर छ है पुरै गाडी नै गाडी पार्क गर्ने घरै हो यो अनि पुरा भिआइपीहरू चाहिँ टक्क यता गाडी राख्छ अनि टक्क भिआइपीहरूलाई जाने यता होइन बवाल छ क्या भित्र हामी त यता थियौँ यो पुरै पार्क गर्दो रहेछ यार पार्क गर्ने घरै यत्रो छ हेर्नु त टक्कसँग अहिले चाहिँ हामी टपमा आइसक्यो घरको होइन अघि भन्दै थिएँ नि टपमा आइसक्यो जसो तसो गरेर है हेर्न सक्नुहुन्छ होइन यत्रो ठुलो छ गाडीहरू त किरा जस्तो लाग्दो रहेछ होइन सिसा फेरि यति नजिक छ कि होइन अलिक यहाँ हेर्नु समुद्र चाहिँ यहीँ छेउै रहेछ हामी चाहिँ यता कता बस्ने रहेछौँ
ओपो ठुलो छ, तल अघि चौक हेर्दै गरेको चौक तल हेर्न न कस्तो देखिरहेको छ, लास्टै ठुलो। यहाँ बसेर पनि मस्त एकछिन बस्यो, फोटो सोटो खिच्यौँ होइन, मस्त भ्यू आइरहेको छ है। अझ त्यो टावर भएको भए होइन, यहाँबाट मतलब तल अझ देखिँदैन मजाले क्या। हाम्रो चाहिँ रुम यता कता छ, यो साइड लगभग समुद्र पनि नजिकै छ, यहाँदेखि हिँड्दै गयो भने पुगिन्छ। यसो यसो अस्ति चाहिँ ऊ त्यो बिल्डिङसम्म पुगेको, त्यहाँदेखि चाहिँ फर्केको क्या हामी। यो सिसा नै कस्तो छड्के छड्के छ क्या यहाँको यो बिल्डिङको होइन, कस्तो देखिन्छ। अनि गाडी हेर्नु नि तल बबाल छ क्या, कार्टुनको फर्म जस्तो राखेको जस्तो देखिन्छ। एयरपोर्ट चाहिँ मैले देखिनँ, हामी चाहिँ उता के होला हौ एयरपोर्ट ऊ अगाडिको एयरप्लेन राखेर। ओहो हो हो हो, त्यहाँ रहेछ एयरपोर्ट है। हेलो हेलो एयरपोर्ट गाइस। अनि तल बिल्डिङहरू देख्न सक्नुहुन्छ, बवाल बवाल छ है। माथि गाडी त एकदम, यहाँ त गाडी त चलेको चलेको चलाइ, हामी चाहिँ टक्क होइन कोल्डिङ सोल्डिङ यता दाइको ल्याइदिनु भएको थियो, कोल्डिङहरू चाहिँ खाइसक्यो। अब यो खाना बाँकी छ, यहाँको आलु चिप्स पोटेटो चिप्स भन्छ, खानुपर्छ निकाल्नु यार। खानुपर्छ अनि के फाइदा यसको राख्यो निकाल्नु फुटाउनु। कुरकुरे कुरकुरे फोहोर हाम्रो त परिहालिन्छ होइन, यहाँ हेर्नु पुरै फुल छ, कति रुपियाँको होला, चटाका पटाका सस्तोमा फुल। मिठो छ दाइ, मिठो छ, हाम्रो जस्तो लाग्छ कुरकुरे। बबाल नेपाली स्वाद नै रहेछ यो, एकदम बबाल रहेछ स्वाद चाहिँ यसको, खाँदा खाँदा पेटै भरिन्छ यति छ कि। नेपालमा यतिलाई 50 रुपियाँ पर्छ, यहाँ तर जे सस्तै पऱ्यो होला किनभने सामानहरू धेरै सस्तो छ यहाँ है। अब यो खाएर सकाएर तल 30 नम्बर बिल्डिङमा पनि जानुपर्नेछ यताउति घुम्न। सो गाइस, हामी चाहिँ यतापट्टि आएको होइन, नेक्स्टपट्टि होइन, यो हेर्न होइन, कुवेट सिटी टावर खजुरै खजुरको बोट छ है यतापट्टि चाहिँ, यो सिसाबाट अलिकति कस्तो देखिँदो रहेछ। जे होस् टावर त यहीँ रहेछ, नजिकै रहेछ होइन, हिँड्दै हिँड्दै गयो भने बोटहरू छ समुद्र, पुरा बिल्डिङ बबाल छ, फुटबल ग्राउन्ड रहेछ होइन, केटाकेटी खेल्ने यहाँ यस्तो छ। माथिबाट चाहिँ हामी यो टावरको भ्यू चाहिँ हेर्न पाएनौँ, जे होस् यतापट्टि आएर हेर्न पाएँ होइन, राउन्ड एबाउट छ त्यहाँ यो समुद्रको छेउमा छौँ। यो सिटी कुवेत सिटी मेन सिटी यस्तै हो गाइस, ट्राफिक जाम गाइस। बिल्डिङै घुम्दा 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 वक्क दिक्क बल्ल बल्ल हामी चाहिँ बिल्डिङ सिल्डिङ घुमिसक्यौँ। अनि तल झऱ्यो अघि, माथिबाट यो भ्यू हेर्दै थिएँ, ऊ त्यो माथि 55 तला छ सबैभन्दा माथि टप, 75 अरे 75 तला हो यो बिल्डिङ, त्यहाँ माथि पुगेको। त्यहाँबाट यता अब हाम्रो बसहरू चाहिँ 16 नम्बरको बस हवेली जान्छ, यहाँ बसमा चढ्ने अब जाने हो गाइस हामी रुमतिर। गाइस हामी चाहिँ त्यहाँबाट अब बस सस चढेर पनि आइसक्यो, जाममा बस त्यहाँ छ, ऊ त्यो बसमा बस त्यहाँ छ, अनि हामी चाहिँ अब त्यहाँबाट झरेर रुमतिर लाग्दैको। सो नेक्स्ट भिडियोमा भेट्नुपर्छ, ल बाई बाई।